बालविवाह रोकिन्छ र कसले रोक्ने, कहिले रोकिन्छ होला? मेरो स्कुलमा महिनावारी प्याड निशुल्क पाइन्छ, तर सहजै फेर्ने र व्यवस्थित गर्ने ठाउँ छैन। कहिले बन्छ होला त्यो? म कहिलेसम्म असुरक्षित महसुस गरेर बस्ने? कसले गरिदिन्छ मेरो सुरक्षा? बालविवाह किन र केका लागि भइरहेको छ? बालविवाह गरेर कसलाई के फाइदा हुन्छ? न्यायका लागि हामी कहिलेसम्म दौडधुप गरिरहने? कसले दिन्छ हामीलाई न्याय? महिलाको योनिबाट रगत आउँदा डराउनु पर्छ, दुर्व्यवहार गर्नुपर्छ, जिस्क्याउनु पर्छ? छोरा र छोरीमा किन विभेद हुन्छ? कहिलेसम्म हुन्छ यो विभेद? हाम्रो सरकारले किशोरी मैत्री बजेट र कार्यक्रमहरू ल्याउन सक्दैन? कहिले लिएर आउँछ? यस्तै प्रश्नै प्रश्नको जवाफका लागि अस्मिताका प्रश्नहरू युट्युब सिरिज। नमस्कार, म अस्मिता। प्रश्नै प्रश्न सोधेर दिक्क लगाउने अस्मिता। आज मसँग अलि भिन्न प्रश्न छ, झिजो नमानी सुनिदिनुहोस् ल। साजिया निकै चञ्चले छे, उसको चञ्चलताको कुरै नगरौँ। विश्वामित्र ऋषिको ध्यान भङ्ग गराउने मेनुका भन्दा उसको चञ्चलता उच्च कोटिको छ। तर सजिया मनकी भने निकै सफा छे। मुस्लिम समुदायको भइकन पनि उसले मुस्लिम समुदायको हो भन्ने छन कहीँ कतै दिन्न। मनको निकै सफा छे ऊ। छल कपट भन्ने कति पनि छैन उसको मनमा। त्यसैले त सबैले भन्छन्, आहा साजिया जस्तो पो साथी हुनु त। तपाईको त्यस्तै साथी छन्? साजिया बल्ल 15 वर्षकी मात्रै भई, तर उसको जिउडाल हेर्दा निकै बढेको जस्तो देखिन्छ। हाम्रो टोलमा हामी सँगै खेल्दै हुर्केकी हो ऊ। शनिबारको दिन नमाज पढ्न गएपछि पनि ऊ एकछिन हाम्रो घरमा पसेर मात्र आफ्नो घरमा जान्छे। कति आँखामा राखे पनि नबिजाउने खालकी छ। अझ दशैंमा ऊ टीका थाप्न आउँदा पो उसको आत्मीयता देखेर मलाई झन् माया लाग्न थाल्यो उसको। मुस्लिम भइकन पनि उसको बाबाले हिन्दू संस्कारलाई सम्मान गरेको कारण यो सबै सम्भव भएको हो। साजियाले यति मात्र कहाँ हो र, अस्तिको तिहारको टीकामा मेरो भाइलाई नै टीका लगाइदिएकी थिए। छठको बेलामा पनि परापु रात भर साथ दिएकी थिए उसले। कति मनपर्छ मलाई त साजिया। उसको चञ्चलता आजकल तोडिएको छ। उसले बुर्कामा छोपेर एक थोत्रो मोबाइल बोकेर हिँड्छे। यो कुरा साजिया र म बाहेक अरू कसैलाई थाहा छैन। तपाईँ पनि नभनिदिनुहोस् है फेरि। नमाज पढेर घर फर्कदै गर्दा उसले मेरो घरमा पसेर झन्डै 1 घन्टा उसको केटा साथीलाई फोन गर्छे। उसलाई त्यो केटा साथी को हो भनेर सोद्धा बताउँदैन कति पटक सोधिसके मैले। एक दिन ऊ फेरि शनिबारको दिन नमाज पढेर मेरो कोठामा आई। उसका आँखा वरपर काला धर्काहरू देखेर म तर्सिएँ। उसले गाजलको धर्काले ती काला धर्कालाई छोप्न हर सम्भव प्रयास गरिरहेछे। उसलाई वास्तवमा निन्द्रा नै लाग्दैन रे। जति बेला पनि त्यही केटाको सम्झनाले सताउँछ रे। के भएको यो मोरीलाई? फिल्मको हिरो जस्तै उसको केटा साथी छ भन्छे ऊ मलाई। सपनाको राजकुमार निकै दयालु पनि छ। उसँग हप्तामा 1 दिन शनिबार मात्र उसको कुराकानी हुन्छ। तर उसलाई आजकल फेसबुकमा कुराकानी गर्न मनपर्छ, भिडियो च्याट गर्न मन छ। तर उसको किप्याडवाला मोबाइल उसको लागि बाधक बनेको छ। अस्तिको हप्ता त मेरो एन्ड्रोइड मोबाइल एक रातको लागि सापटी लगेकी थिए उसले। रातभरि सिरकभित्र गुम्सिएर मायालु बात मारी रे। कति आउँछ नाटक पनि। अब उसलाई एन्ड्रोइड मोबाइलको जरुरत छ। त्यही केटाको कल्पनामा उसले पुरा रात बिताउने गरेकी छे। यस्ता अवस्थामा साजियालाई कसरी सम्झाउने मैले? अब मैले भनेको त उसले जहिले पनि हाँसेर उडाइदिन्छे। त बुझ्दिनस् भन्छे।
तपाईँ उमेरले अझै परिपक्व भइसक्नु भएको छैन र अहिलेको अवस्था तपाईँले आफ्नो भविष्य बनाउने हो। हरेक कुरो देखासिखीले चल्दैन। हाम्रो चलन अरूको नक्कल गर्ने चलन छ, त्यसबाट हामी बच्नुपर्छ। अरूले के गर्छ त्यतातिर सोच्ने होइन, आफूले के गर्नुपर्छ त्यसमा केन्द्रित हुनुपर्छ। अहिलेको अवस्था आमा बाबुको सहयोगमा आफ्नो भावी जीवन सुनिश्चित र सुन्दर बनाउनको लागि पढ्ने, लेख्ने र राम्रो बाटो रोज्ने हो। आफू आफ्नो खुट्टामा उभिने भइसकेपछि आर्थिक हिसाबले, सामाजिक क्षेत्रमा र सबै क्षेत्रमा आफ्नो लागि आफै निर्णय गर्ने भइसकेपछि आफूले रोजेको केटासाथी भेट्न सजिलो हुन्छ। र रहरमा र देखासिकीमा हामीले जुन केटासाथीहरू रोज्छौँ त्यो भावनात्मक हुन्छ र तत्काल त्यसको मेटाउने रहरले भविष्य अन्धकार हुन्छ र यस्ता कतिपय मान्छेहरू छोरा के अरे बालबालिकाहरू, भाइ बहिनीहरू बिग्रिनु भएको छ। यसले ती बालबालिका, किशोर किशोरीहरू त बिग्रिन्छन् नै, त्यसले सामाजिक रूपमा समाजलाई पनि नउठ्न सक्ने गरेर गरिबी, सामाजिक अन्याय र असन्तुलित विकासको भुमरीमा फसाइदिन्छ। त्यसो भएको हुनाले हामीले आफ्नो जीवनको लक्ष्य सुनिश्चित गर्नुपर्दछ। म जीवनमा कुन बाटोमा लाग्ने, त्यो अहिले छनौटको अवस्था तपाईँ सामुन्ने चुनौतीको रूपमा आएको छ। यो छनौटको अवस्थामा अरूले गरेका नराम्रा कामहरूबाट हामीले आफू राम्रो हुनको लागि सिक्न सक्नुपर्दछ। राम्रो कुराहरूबाट सिक्ने त स्वाभाविक रूपमा सबैले सिक्न सक्छन्, धेरैले सिक्न सक्छन्, तर अरू बिग्रेको, अरूले नराम्रो गरेको, अरू जीवनमा असफल भइराखेको देख्छौँ हामीले, त्योबाट पनि आफू सजग हुनका लागि सिक्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले तपाईँमा जुन चिन्ता छ, म मोबाइलबाट अब सामाजिक सञ्जालबाट केटासाथी बनाउँछु, कुरा गर्छु अनि म अरू जस्तै यो रहरको जीवन जिउँछु भन्ने कुरो जुन छ त्यो अहिलेको लागि तपाईलाई रहर हुन्छ। भविष्य त्यसले जीवनलाई झुटोतिर डोर्याउँछ। त्यसैले सचेत रहनुपर्छ नानी। एक दिन शनिबार ऊ मेरो घरमा आए। मैले उसको मुहारमा निहालेर हेरेँ। उसमा कुनै चञ्चलता थिएन, कुनै हाँसी मजाक पनि थिएन। अचम्म, हिँड्न पनि निकै सजिलो गरेर हिँड्दै थियो। म धेरै पटक उसको अनुहारको चमक हेरेर आफूमा चमक ल्याउँथे, तर ऊ निकै अँध्यारो र मलिन अनुहारमा मेरो घरमा आएकी थिए। उसलाई कुर्सीमा बस्न पनि निकै असहज भएको थियो। निकै बेर बसेपछि ऊ आफ्नो घरमा जान तयार पो हुँदै थिए। मैले उसलाई सोधेँ, ओए साजिया, तिम्रो सपनाको राजकुमारलाई फोन नगर्ने आज? यति मात्र के भनेको थिएँ, उसका आँखाबाट बर आँसुहरू झर्न थाल्यो। उसले भुइँमा शिर झुकाउँदै फोन नगर्ने सङ्केत पो देखाई। ऊ निकै भक्कानिएर रुँदै थिए। ओहो, मैले कुनै गल्ती पो गरिनँ? ऊ रोएको केही बेरमा आफै सम्हालिन पुगी अनि ऊ बिस्तारै बोल्न थाली। अस्मिता, म त सकिएँ। मेरो अस्मिता पनि बिग्रियो। त्यो सपनाको राजकुमार होइन रहेछ, ऊ त राक्षस पो रहेछ। म झन् अकमक्क परेँ। आखिर किन यसले यस्तो भन्दैछ? म त सोच्न थालेँ। उसले सबै कुराको बेली विस्तार लगाउन थाली। गएको 2 हप्ता अगाडि साजिया उसको सपनाको राजकुमारको करकापको कारण घुम्न गएकी थिए। कसैले पनि थाहा नपाउने गरी मलाई पनि नभनी गएकी। साजियासँग एकछिन बजार डुलेर उसले साजियालाई नजिकैको होटलमा लगेर जबरजस्ती पो गरेछ। डेटिङमा बलात्कारको शिकार भएकी रहेछ ऊ। पहिले त यौनको बारेमा निकै कौतूहलता हुँदा ऊ सम्बन्ध राख्न राजी थिए, तर सानो उमेरकी साजियाको यौनाङ्ग
पूर्ण विकसित नहुँदा उसलाई सम्भवतः अप्ठ्यारो परेको थियो। ऊ त्यो दिन निकै रोइछे। केटाले उसलाई केही हुँदैन भनेर बाइकमा उसैको घर नजिकैको चोकमा ल्याएर छाडिदिएको थियो। घर पुग्दा उसले लगाएको सुरुवाल रगताम्य भएको थियो, तर कसैले पनि उसको रगताम्य सुरुवाललाई याद नै गरेनछन्। बिचरी साजियाको त्यो रक्तस्राव त्यस दिनमा मात्र सीमित भएन, करिब 15-20 दिनसम्म पनि भइरह्यो। तर साजियाले यो कुरा कसैलाई भन्न सकिन, किनकि यो कुरा थाहा पाए भने उसलाई उसको समाजमा अब पाच्य हुँदैन थियो। कसले बुझ्थ्यो र उसको कुरा? यस्तो घटना उसको टोलमा घट्दा उसको एक साथीलाई जिउँदै जलाएको थियो। उसको घर परिवारले नै जलाउनु भएको थियो। साजिया आफैमा पीडित भएर पनि सब कुरा लुकाउन बाध्य थिए। अझैसम्म पनि उसलाई रक्तस्राव भइरहेको छ। अब उसलाई मैले के गरौँ? के भनौँ उसलाई मैले? तपाईँले सोध्नुभएको प्रश्नको उत्तर गर्नु पर्दाखेरि हामी अहिले किशोर अवस्थामा छौँ, जहाँ हामीमा विभिन्न शारीरिक परिवर्तनहरू भइरहेको हुन्छ र यसमा हाम्रो हर्मोनहरूमा पनि थुप्रै घटबड हुने गर्छ। यही कारणले गर्दा यो अवस्थामा तपाईँको अपोजिट सेक्सतिर एट्र्याक्ट हुनु र सेक्सुअल डिजायरहरू जुन हाम्रो यौन भावनाहरू जागरण हुनु भनेको सामान्य नै हो। यही कारणले गर्दा तपाईँले आफ्नो प्रेमीसँग शारीरिक सम्बन्ध राख्नु भइसक्यो र अहिले तपाईँको रक्तस्राव धेरै भइरहेको छ भने यो विषय डराइहाल्नुपर्ने विषय पनि होइन। किन भन्दाखेरि रक्तस्राव धेरै हुनु पछाडि चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो महिनावारीमा पनि हर्मोनहरूको घटबड भएको कारणले सामान्य महिनावारीमा पनि धेरै रगत बगिरहेको हुनसक्छ, अथवा चाहिँ तपाईँको पाठेघरको मुखमा चाहिँ कुनै घाउ खटेराहरू आएको छ, असामान्य मासुहरू पलाएको छ, अथवा कुनै इन्फेक्सन्सहरू भएको छ भने त्यसको कारणले गर्दाखेरि पनि तपाईँको रक्तस्रावमा चाहिँ धेरै भइरहेको हुनसक्छ। त्यही भएर चाहिँ यसको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो नजिकको अस्पतालमा गएर आफ्नो शारीरिक जाँच गराउनु भयो भने धेरै राम्रो हुन्छ। चञ्चल साजियाको दुःखका दिन त्यतिमै सीमित रहेन। उसमा भएको रक्तस्राव त रोकियो, तर उसको यौनाङ्गमा पुरै घाउ भएको थियो। पिप जमेर निकै गन्हाउने भइसकेको थियो। लाज र डरले पनि साजियाले आफ्ना वेदनालाई लुकाउन बाध्य थिए, किनकि उसलाई जस्मिलाको जसरी आफन्तले जलाएको आगोमा जलेर मर्नु त्यति राम्रो लाग्थेन। जस्मिलालाई आगोमा जलाउँदाको घटनाको प्रत्यक्षदर्शी जस्तै थिए रे साजिया पनि। अहिले 2 महिना भयो उसको महिनावारी रोकिएको। साजियालाई खाना खाने बेलामा बान्ता आउँछ, वाकवाकी लाग्छ। कतै ऊ गर्भवती त भइन? म झसङ्ग भएँ। साजिया र म मिलेर गर्भवती भए नभएको हेर्नको लागि एक औषधि पाउँछ भनेर लुकी पर अर्को टोलको मेडिकल गयौँ अनि प्रेग्नेन्सी टेस्ट गर्ने किट बोकेर घर आयौँ। जब उसको पिसाब त्यहाँ राखियो नि, हामी दुवैजना पहाडबाट खसे झैँ भयौँ, किनकि त्यो किटमा त ऊ गर्भवती भएको पो देखायो। साजियाले उसको सपनाको राजकुमारलाई फोन लगाए। उसले सबै कुरा बताएपछि उसको सपनाको राजकुमारले फोन बिचैमा काट्यो। ओफ, साजिया एकपछि अर्को दुःखको भुमरीमा परेको देखेर म झन् सशङ्कित भए। ऊ मेरो कोठामा बसेर क्वाँ रुन थाली। म उसलाई सम्झाउन पनि सक्दिनथे। कसरी पो सम्झाउँ उसलाई? यो समस्याको समाधानको विकल्प मसँग थिएन। तपाईसँग छ र? हामीले लगातार उसको सपनाको राजकुमारलाई फोन गर्यौं, तर स्विच अफ भएको टोन मात्र फोनमा बस्थ्यो। साजियालाई वास्तवमा त्यो केटाको घर पनि थाहा थिएन। ऊ फोनमा आएको मिस्ड कलको आधारमा त्यो केटासँगको प्रेममा फसेकी थिए। अब कसलाई भनेर पो यो समस्याको समाधान होला? गाउँमा भन्ने हो भने समाजमा केही नराम्रो त हुने होइन नि। ऊ साँच्चै रजस्वला रोकिएको छ।
ऊ गर्भवती भएकी छे, झन्डै 15 दिन 15 वर्षकै उमेरमा। केटाले पनि वास्ता गर्न छाडिसक्यो। अब यस्तो बेला के गर्ने? म के जवाफ दिउँ उसलाई? अहिले आएर चाहिँ तपाईँको चाहिँ शारीरिक सम्बन्ध राखिसकेपछि अहिले चाहिँ तपाईँको रक्तस्राव चाहिँ एकदम ढिलो भइरहेको छ अथवा भइराखेको छैन भने चाहिँ यो एउटा विषयलाई लिएर चाहिँ समाजदेखि डराउनु पर्ने, समाजमा मुख देखाउने लाज मान्नुपर्ने विषय होइन। किन भन्दाखेरि अब रक्तस्राव ढिला हुनु पछाडि थुप्रै कारणहरूमा हुन्छ। एउटा प्रेग्नेन्सी मात्रै यसको एउटा कारण होइन। जस्तै तपाईँलाई धेरै चिन्ताहरू भएको छ, तपाईँको तौलमा घटबडहरू भइरहेको छ, तपाईँको हर्मोनमा तलमाथि भइरहेको छ भने अथवा अरू कुनै कारणले गर्दाखेरि पनि तपाईँको रक्तस्राव चाहिँ ढिलो हुनसक्छ। त्यही भएर चाहिँ यसको लागि चाहिँ तपाईँले चाहिँ एकपटक अस्पतालमा गएर आफ्नो शारीरिक जाँच गराउनु भयो भने धेरै राम्रो हुन्छ। र यदि यसको कारण तपाईँको रक्तस्राव नहुनुको कारण यदि प्रेग्नेन्सी नै रहेछ भने पनि तपाईँ डराइहाल्नु पर्दैन। किन भन्दा तपाईँहरू किशोर अवस्थामै हुनुहुन्छ। तपाईँको अहिलेभित्रको प्रजनन अङ्गहरू पनि राम्ररी डेभलप भएको हुँदैन र साथै तपाईँको अहिले भनेको पढ्नुपर्ने समय हो, आफ्नो करियरको बारेमा सोच्नुपर्ने हो। त्यसमा तपाईँको आफ्नै धेरै रेस्पोन्सिबिलिटीहरू छ। यो बेलामा तपाईँलाई एडिसनल बच्चाको रेस्पोन्सिबिलिटी लिन सक्नुहुन्न भने नेपाल सरकारबाट तपाईँले चाहिँ सुरक्षित गर्भपतनको सेवा पनि पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले चाहिँ अब तपाईँको गर्भमा बच्चा बसेको चाहिँ 12 हप्ता मात्र भएको छ भने तपाईँले सजिलै नेपाल सरकारबाट चाहिँ सुरक्षित गर्भपतनको सेवा पाउन सक्नुहुन्छ। भने यदि तपाईँको गर्भमा रहेको बच्चाले चाहिँ तपाईँको मानसिक अथवा शारीरिक अवस्थामा केही नोक्सानी पुर्याइरहेको छ भने त्यसमा तपाईँले चिकित्सकको सल्लाह बमोजिम 28 हप्तासम्म पनि आफ्नो गर्भपतन चाहिँ गराउन सक्नुहुन्छ। त्यही कारणले चाहिँ तपाईँ एकपटक अस्पताल गएर चिकित्सकको सल्लाह लिएर चाहिँ अघि बढ्नुहोला र आगामी दिनबाट चाहिँ यो कुरामा चाहिँ अलि बढी ध्यान पुर्याउनु होला। साजियाले घरमा रजस्वला भएको अभिनय गरेको झन्डै अब 3 महिना हुन लागिसक्यो। उसले खुकुला लुगा लगाएर घरमा झुक्क्याउन त थालेकी छ, तर यो उसको झुटोपन धेरै दिन टिक्नेवाला छैन। किनकि उसको पेट कुनै न कुनै दिन बढेको देखेर साजियालाई यो कसको भुँडी हो भनेर प्रश्न अवश्य नै सोधिन्छ। अनि नाजवाफ अवश्य नै हुनुपर्नेछ। 3 महिनाको अवधि बित्दा पनि उसको राजकुमारले फोन नै उठाएन। स्विच अफ मोबाइल अब उही अवस्थामा रहला। तर जीवनको डरलाग्दो स्विच साजियाको लागि अन भइसकेको छ। साजिया सधैँ मेरो घरमा आएर निकै डाँको छोडेर रुन्छे। 15 वर्षको यो उमेरमा ऊ अब कुमारी आमा बन्नेवाला छ। उसले त्यो बच्चाको बाबु को हो भनेर सोद्धा कसलाई देखाउली, के जवाफ दिली उसले? म संशयको बीचमा छु। निकै नै तनावमय अवस्थामा साजिया हिँडेकी छ। झन् ऊ गर्भवती भएकोले होला उसको शरीर निकै कमलो देखिन्छ। आँखाहरू निकै रसिला देखिन्छन्। तिनै रसिला आँखाहरूमा आँसुको महासागर छचल्किँदैछ। मुस्कान छरिने उसका ओठहरूमा पीडाका आवाजहरू सुनिन थालेका छन्। तर यो पीडाको आवाज पनि साजियाले घरमा निकाल्न सक्दिन। ऊ रातभर रोएर बिताउँछे रे। कस्तो पापी केटा रहेछ त्यो, जसले साजियालाई यो अवस्थामा ल्याएर घर न घाटको अवस्थामा ल्याइ पुर्यायो। साजियाले अब त अन्तिम निर्णय लिने भनेर आत्महत्या गर्न बाहेक अरू विकल्प नै छैन भनेर सुनाउँदा म झसङ्ग भएको छु। मैले सम्झाउन त उसलाई सम्झाएको छु। मृत्यु नै अन्तिम विकल्प होइन। हरेक समस्याका यहाँ कुनै न कुनै उपाय अवश्य छन्। तर उसको यो जटिल अवस्थाको समाधान के हुन सक्छ? के उसको राजकुमार फर्केर आउला त? फर्केर आयो भने पनि उसलाई यो अवस्थामा स्वीकार गर्ला त? के पहिलेको झैँ उसलाई माया गर्ला त? यदि उसले साजियालाई बिहे नै गर्यो भने पनि यो बाल विवाह हुनेछ। अनि यो विवाहलाई यहाँको कानुन र प्रशासनले स्वीकारला त? यदि उनीहरूले बच्चालाई जन्म दिए नै भने पनि उसको जन्मदर्ता होला? किनकि साजियाको उमेर त बल्ल 15 पुगेको छ।
सुन्नुहोस् न, साजिया निकै आक्रोशमा छे। कुमारी आमाको लान्छनाबाट मुक्त हुनुभन्दा आफूलाई नै सिद्ध्याउन साजिया लालायित छे। के हामी सबैजना मिलेर उसलाई आत्महत्याबाट बचाउन सक्छौँ? वास्तवमा किशोर अवस्थामा बालबालिकाहरूलाई विपरीत लिङ्गका साथीहरूसँगको आकर्षण हुन्छ, स्वाभाविक रूपमा त्यो हुन्छ। किनभने यो उमेर भनेको चाहिँ साथी दौतरीसँग रमाउने उमेर पनि हो। साथीहरूसँग रमाउने क्रममा चाहिँ त्यो जिज्ञासा, विपरीत लिङ्गप्रतिको जिज्ञासा, शरीरमा आएको परिवर्तनको जिज्ञासालाई कहिलेकाहीँ चाहिँ थाहै नपाइकन त्यसको कन्सिक्वेन्सेसहरू, त्यसको चाहिँ परिणामको बारेमा ध्यानै नदिइकन त्यो चाहिँ नै एउटा मित्रता चाहिँ कहिलेकाहीँ चाहिँ त्यो विवाह अथवा भन्छौँ नि हिजो आज लभ भनिन्छ नि, त्यो विशेष गरी यो यौन जिज्ञासा मेटाउने एउटा सम्बन्धको रूपमा पनि विकास हुन सक्छ। वास्तवमा त्यो उमेरमा त्यो खालको जिज्ञासा आउनु चाहिँ स्वाभाविक हो। तर मैले यो उमेरमा चाहिँ यौन सम्बन्ध राखेँ भने, मैले विवाह गरेँ भने र मेरो यो मित्रतालाई मैले विवाहमा परिणत गर्ने कोसिस गरेँ भने के साँच्चै यसले मेरो जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्छ त भनेर सोच्नुपर्ने चाहिँ हुन्छ। किनभने किशोर अवस्थामा शरीर बढिरहेको हुन्छ, मन उद्वेलित भइरहेको पनि हुन्छ, विपरीत लिङ्गका साथीहरूसँगको आकर्षण पनि बढिरहेको हुन्छ, त्यो चाहिँ स्वाभाविक हो। तर यो उमेर चाहिँ व्यवहारिक रूपमा पनि परिपक्व भइसकेको हुँदैन, शरीर पनि परिपक्व भइसकेको हुँदैन। यो उमेरमा विवाह गरेर सन्तान उत्पादन गर्ने अथवा चाहिँ नि तपाईँको व्यवहारिक भएर घर सम्हाल्ने कुरामा चाहिँ बालबालिकाहरू, तपाईहरूको उमेरका किशोर किशोरीहरू परिपक्व भइसकेको हुँदैन। यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो मायाको बारेमा सोचिरहने, त्यही विषयमा सोचिरहने र त्यो विषयवस्तु भएन, त्यो साथी भएन भने मेरो जीवन बर्बाद हुन्छ भनेर कहिलेकाहीँ चाहिँ जीवनलाई बिर्सिएर नै बालबालिकाहरू एकोहोरो हुन पुग्छन्। तर त्यसले पढाइलाई क्षति गर्न सक्छ, भोलि गएर शारीरिक स्वास्थ्यमा क्षति गर्न सक्छ, मानसिक स्वास्थ्यमा क्षति गर्न सक्छ। कतिपय मान्छेहरूले त तपाईँको बाल विवाह गरेर त्यसले मानसिक स्वास्थ्य समस्या, निराशा, डिप्रेसनको समस्या ल्याइदिएर आत्महत्या गरेको पनि पाइन्छ। त्यसैले किशोर अवस्थामा विवाह गर्नु नितान्त चाहिँ नि शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, आफ्नो व्यक्तित्वको विकासका लागि पनि यो निकै नकारात्मक हुन्छ भनेर सोच्नुपर्छ। यसरी साथीहरूसँग पनि यस्तो समस्या भयो भने साथीहरूसँग बसेर यसको फाइदा र बेफाइदाको बारेमा छलफल गर्न सक्यो भने त्यो समस्या कम भएर जान्छ। कि आज साजिया दिउँसै एक अखबार लिएर हाम्रो घरमा छिरी। म अचम्मित भएर उसलाई हेरिरहेँ। जब ऊ मेरो कोठामा पुगी उसको आँखाबाट झन् आँसुका धारा बग्न थाले। मैले उसलाई सोधेँ, किन रोएको यसरी अखबार पढेर? उसले अखबारमा छापिएको समाचारतर्फ औलाले देखाएर भने, यही नै केटा हो जसले मेरो अवस्था बनाएको। म समाचारमा आँखा लगाउन थालेँ, त्यहाँ एकजना मृतकको फोटो छापिएको रहेछ। समाचारको शीर्षकमा यस्तो थियो, मानव बेचबिखन कार्यमा संलग्न सुन्दर लाल रौनियारको प्रहरी इन्काउन्टरमा हत्या। साजियाले यही नै केटा हो भनेर पत्रिकाको फोटो देखाउँदै ठोकुवा गरेपछि म पनि सहमत भएँ। साजियाले त्यही ड्रेसमा भएको त्यही केटाको फोटो देखाउँदा मलाई पनि पुरापुर विश्वास लाग्यो। भुइँमा पत्रिका लडिरह्यो अनि फेरि टिभीमा पनि सुन्दरलालको फोटो सहितको समाचार आउँदा साजियाले 100% रूपमा त्यही नै केटा हो भनेर भन्न सकी। अब यो कुरा हामी दुईजनाले कसलाई सुनाउने, कसले बुझ्छ? साजिया झन् दोसाँधमा परेकी छे। अब उसको समस्या कसरी समाधान गर्ने? साजियाको आँखाबाट झरेको आँसुले पत्रिका निथुक्क भिजेको छ। म झ्यालबाट उठेर हेरेँ, पर डाँडामा उज्यालो देखेँ। साजिया पनि त्यो उज्यालो हेर्दै
रोन थाले। कति रुन्छे बिचरी। म र मेरा साथीहरूका यी प्रश्नहरूले तपाईहरूलाई पनि तनाव दिन्छ होला है। तर यी प्रश्नहरू, यी समस्याहरू, यी जटिलताहरू तपाईँ र हाम्रा अनि मेरा हेरचेक्राई, बेवास्ता र अज्ञानताले गर्दा त आएका हुन्। अबदेखि चाहिँ बेलैमा बुद्धि पुर्याउनुहोस् है। आफू पनि सचेत रहनुहोस् र अरूलाई पनि सिकाउनुहोस् है।